सबैजनालाई एकमुष्टमा स्वागत छ। धन्यवाद। सुरुमा विनय दाई, कस्तो अनुभूति गर्दै हुनुहुन्छ? म फेरि पनि मरेर बाँचेँ, दोस्रो पटक फेरि पनि मैले नयाँ जीवन पाएँ र बाटो बिराएको हो। मैले सानो सानो समस्यालाई पनि ठुलो रूपमा आफैले लिन पुगेँ, देख्न पुगेँ होइन। र अरूको लागि सोच्दा अरूकै लागि सोच्थेँ, र अरूको लागि सोच्दा मैले आफ्नै लागि सोच्न बिर्सेकेँ। म न कता कता मैले आफैलाई बिर्सेकेँ, म को हुँ भनेर नै मैले आफैलाई चिन्न सकिनँ कि भन्ने खालको अनुभूति चाहिँ नि मलाई पछिल्लो समयमा भयो। र क्लियर भिजनमा आइसकेपछि सतीश दाय, पुकार दाय, यहाँको इन्टायर टिम होइन, अब सबैजना दाईहरू हुनुहुन्छ, उहाँहरूले नयाँ जोस थपिदिनु भयो होइन। र कस्तो भने नसा जसरी मेरो विगत सबैजना यहाँहरूलाई थाहा छ होइन, मेरो 8-9 वर्ष अगाडि, 10 वर्ष अगाडि, 12 वर्ष अगाडिको मेरो विगत, म एक्लो थिएँ, सबै चिज गुमाएको थिएँ, ए रक्सीकै कारणले गर्दाखेरि, नसाकै कारणले गर्दाखेरि, सबै चिज गुमाएर पनि फेरि पछिल्लो समयमा एक्लो मान्छेले पनि वान म्यान आर्मी बनेर व्यापारी व्यवस्थापनका लागि कामहरू गर्दै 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 अनवरत मैले चाहिँ निरन्तरता दिँदै दिँदै आज व्यापारी सिलास व्यवस्थापनमा जुन पहिला मान्छेले घृणा गर्थे, छिछी भनेर भन्थे, र आज चाहिँ व्यापारी सिलास विनयजङ बस्नेतले सद्गत गर्दै गरेको व्यापारी सिलास के रहेछ, र आज नेपालका कोही व्यक्तिहरूले नदेखे पनि आज विश्वले देखाएको छ होइन। र त्यो व्यापारी चाहिँ लास पनि भनौँ न त्यो एबन्डन्ड डेड बडी भनेर भन्छ होइन अङ्ग्रेजीमा, आज विश्वले देखाएको छ र व्यापारीहरूको पनि व्यवस्थापन हुनुपर्छ भनेर चाहिँ चिनाउने म विनयजङ बस्नेत आज आफैले बाटो बिराउन पुग्दाखेरि चाहिँ बाटो बिराए भन्नु कसरी बिराउन पुग्नु भयो? मैले चाहिँ नि भनौँ न पहिला पनि यस्तै गरी एउटा चाहिँ भनौँ न उपचार केन्द्रमा बसेर नै मैले एउटा नयाँ जीवन पाएको हुँ। म क्लियर भिजनलाई जहिले पनि एकदम फेरि पनि मलाई नयाँ जीवन दोस्रो पटक नजिकबाट मृत्युलाई भनौँ न मृत्युसँग सम्म चाहिँ नि पुग्नबाट बचाइदिनु भयो। म एकदम अब अहिले उहाँहरूले भन्नु होला म कस्तो अवस्थामा थिएँ होइन। र नसा जुन रक्सी भनौँ न यसको अगाडि चाहिँ नि म सक्तिन्छु है भन्ने मैले बुझेको कुरा चाहिँ नि मैले पछिल्लो समयमा बिर्सिकेँ जस्तो पनि लाग्यो होइन। र सानो समस्यालाई ठुलो रूपमा देखेँ। दायाले भनिदिनु भयो कि बिन्दाई समस्या भनेको समाधान हुनुको लागि आउँछ। सानो समस्या हो, समाधान हुन्छ त, सानो सानो कुरामा तपाईँ त्यो टर्चर टेन्सन तपाईँले किन खपिरहनुपर्छ भन्ने खालको कुराहरू, र यहाँ चाहिँ एकदम आध्यात्मिक कुराहरू हुन्छन्, यहाँ क्लासहरू हुन्छन्, सेसनहरू हुन्छन् होइन, यहाँ चाहिँ मनोसामाजिक उपचार पद्धतिबाट चाहिँ हाम्रो क्लियर भिजनमा चाहिँ भनौँ न हामी जस्ता व्यक्तिहरूको लागि चाहिँ जहिले पनि उपचार हुन्थ्यो र भयो पनि, र फेरि पनि मैले नयाँ जीवन पाएँ। अब मैले एकपटक 10 औँला जोडेर सबैलाई भन्नुपर्छ, विगत मैले 1 महिनामा थोरै समय मैले 12-15 चोटि चाहिँ मैले भनौँ न 8 वर्षपछि फेरि पनि एउटा सानो समस्या अथवा के हुन्छ नि त्यस्तै खालको कुराहरूले गर्दाखेरि मैले बाटो बिराउनु पुगेर फेरि पनि खान पुगेका थिएँ। त्यो अवधिमा होइन मैले कतिलाई नराम्रो वचन बोल्यो होला, कतिको चित्त दुख्यो होला, कतिले बिन्दैले यस्तो बाटो नअपनाइदिए भए पनि हुन्थ्यो भनेर भन्ने कति शुभचिन्तक, कति भनौँ न एउटा मेरो कामप्रति आस्था गर्ने अथवा आश गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो होला, उहाँहरूको मन दुख्यो अथवा कसैलाई मैले मन दुखाएँ होला, कतिको चाहिँ नि भनौँ चित्त दुखाएँ होला, कतिलाई केही वचन पनि बोल्यो होला अथवा केही भयो होला, त्यो चाहिँ नि यसको लागि चाहिँ नि म सबै दर्शक मलाई माया गर्ने, मलाई राम्रो सोच्ने, मलाई नराम्रो सोच्ने, मलाई गाली गर्ने कमेन्टमा र मलाई फेरि पनि हौसला दिने होइन सबैप्रति चाहिँ नि भनौँ न म जहिले पनि कृतज्ञ छु, जहिले पनि आभारी छु। अब आज म यहाँबाट आफ्नो फेरि पनि आफ्नो कार्यक्षेत्र आफ्नो कर्मक्षेत्रमा निरन्तर र अनवरत रूपले मलाई यति जोस भरिदिनु भएको छ, यति आत्मविश्वास दिलाइदिनु भएको छ कि हाम्रा क्लियर भिजनका दाईहरूले, किनकि त सक्छस् त केही पनि भएको छैनस्, यो सानो ठेस लाग्यो हो, ठेसबाट त उम्केर फेरि लडिस र फेरि उठेर त हिँड्न सक्ने व्यक्ति होस्, तैँले गर्नुपर्छ र गर्न सक्छस् भन्ने आत्मविश्वास भरिदिनु भएको छ, मलाई अझ जोस बढाएको छ, अझ आत्मविश्वास बढाएको छ होइन। होला नि अब भलै मैले व्यवहारका कुराहरू गर्नु पर्ला, संस्थाका धेरै भनौँ न 77 जिल्लामा शाखा हामी विस्तार गरेर अगाडि बढ्दैछौँ, त्यो चाँडै नै हाम्रो चाहिँ अब के अरे हुँदै पनि छ, व्यवहारी चाहिँ लासहरू चाहिँ हामीले अब अनवरत रूपमा कुराहरू आउँछन् भोलिको दिनमा, अझै हेर्न बाँकी छ, धेरै राम्रा कुराहरू हेर्न बाँकी छ। सुरुमा अरूलाई प्रश्न गर्नुभन्दा अगाडि फेरि खादा उडाइदिनुको लागि आइदिनु होला एकैचोटि सबैले, एकमुष्टमा सबैजना उठिदिउँ एकचोटि। दाइले आज नयाँ जीवन, फेरि एउटा नयाँ जीवन पाउनु भएको छ, यो नयाँ जीवन दिन दिलाउनुको लागि सबैजनाको आफ्नो तर्फबाट उत्तिकै हात छ, विशेष त दाइ नै आफैले हुनुहुन्छ, आफैले म सुध्रिनुपर्छ, म निको हुनुपर्छ, म त्यो मान्छे होइन भनेर जुन सोचका साथ आज यो क्लियर भिजनमा आइसकेपछि उहाँले फेरि एउटा नयाँ जीवन पाउनु भएको छ, यो नयाँ जीवनलाई आत्मसात गरेर कतिको अगाडि बढ्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी रहेछ दाइ। एकदमै जुन छ जोस, त्यो जोस कहिले पनि नघटोस्, बुझ्नु भएको छ नि, ताली बजाउँ न त्यसलाई।
एउटा खुसीको हाँसो फेरि पनि जीवन पाएँ नमस्कार सबैजनालाई पनि आइपुग्नु भइसकिसकेर देश र राष्ट्रको लागि सदाभरको लागि सधैँ माया गर्ने हाम्रो विजयजी आज निक्लिनु भएको छ ल सर यतापट्टि हेर्नुलाई तपाईँ 3 करोड जनताको भगवान् हुनुहुन्छ तपाईँ अगाडि बढ्नुहोस् हाम्रो साथ र समर्थन छ सधैँभरि यसरी अगाडि बढ्न म आह्वान गर्दछु बैशाखी साथमा छु ल है त ल धन्यवाद खुसी लाग्यो एकदम राम्रो भएर हेर्नु होला दाइ है सबैले हजुरको अपेक्षा गरेको छन् सबै नेपाली तिम्रो नेपाली दाजुभाइ दिदीबहिनीले अब यस्तो चाहिँ दाइ धेरै राम्रो भएको म देख्न चाहन्छु है अझ म के भनौँ र आज पूजा पवित्रहरूले मलाई खुसी लागेको छ मेरो एकदमै अब बाघ भएर गरिदिनु पर्छ दाइ सालो भावुक हुनुभयो दाइ होइन यो खुसीको आँसु पनि खुसीको आँसु कि मर्नबाट बाँच्यो मर्नबाट बसाइदिनु भयो र फेरि पनि काम गर्ने जोस उत्साह थपिदिनु भएको छ साँच्चीकै खुसी लागेको छ राम्रो गर्नुपर्छ है यति राम्रो लाग्यो हजुरको संस्था यो देखेर मैले ठाउँमा देखेको थिएन मैले होइन र मैले चाहिँ नि एउटा पनि उ गर्न चाहेँ यहाँनिर लाइभ हुन्छ म केही बोल्दिनँ है मैले बाटो राखिनँ अब त्यो मौका मैले अब अहिले अहिलेलाई केही पनि बोलिनँ होइन बाँकी निस्के पछाडिको निस्के पछाडिको दिनलाई शुभकामना भन्नलाई केही पनि भनिरहेन बाहिर निस्क्यो त्यसपछि फेरि फेरि जानुपर्छ र एउटा छ नि मैले एउटा ऊ गर्न चाहेँ होइन किनकि आज यो खादाले जसरी फेरि पनि एकदम उत्साहका साथ अगाडि बढ है बढ्नुपर्छ है भनेर चाहिँ तिमीले एउटा हौसला दिनुभएको छ यो हौसला मैले पाएको छु र जसरी मलाई क्लियर भिजनले एउटा फेरि पनि नयाँ जीवन एउटा मृत्युबाट मृत्युको मुखबाट झिकेर लिएर आएर फेरि पनि ती बिमारीहरूको सेवा गर्नुपर्छ है भनेर चाहिँ एउटा उत्साह जोस जाँगर एउटा सामाजिक रूपले पनि एउटा आध्यात्मिक रूपले पनि र सबै चिजबाट मलाई एउटा एकदम हजुर जोसिलो बनाइदिएको छ म यसको लागि चाहिँ यसको म तल भैँसे पार्टीतिर छु विनय दाई बाहिर निस्किँदै हुनुहुन्छ असली हकदार छ नि है यसको अर्को असली हकदार हाम्रो यता ल ल ल तपाईँको हुनुहुन्थेन भनेदेखि म फेरि पनि अब गर्नुपर्छ है सबै मिलेर ओके यही कुराकानीको यही चरणमा चाहिँ सतीश दाईलाई के भन म भन्न चाहन्छु कि दाइको अवस्था के थियो अहिले के भन्नुहुन्छ भने आउँदा दिन अस्तिको अवस्था जुन ल्याउँदाखेरिको पहिलो दिनको अवस्था र अहिले उहाँको सोच कतिको परिवर्तन आएको छ के पाउनुभयो तपाईँले जुन दिन उहाँ एउटा जोस चाहले होइन अब मैले यो बाटो बिराएँ अब मैले चाहिँ फेरि एउटा व्यवहारिक सेवाहरूलाई काम गर्नुपर्छ भन्ने हिसाबले यहाँ आउनुभएको थियो है उहाँको काम गर्ने इच्छा थियो तर एउटा फिजिकल कन्डिसनको कुराहरू आउँथ्यो क्या है एउटा फुड पोइजनिङ जस्तो एउटा त्यस्तो टाइपको क्या तपाईँको जे खाए पनि भोमिटिङहरू गर्ने क्या तपाईँको पानी खाऊ
या खानेकुरा जु जे कुराहरू खाए तपाईँको जुसहरू खाँदा पनि त्यस्तो भोमिटहरू गर्ने है शरीरमा कुनै कुराहरू पनि नबस्ने त्यस्तो स्थिति थियो क्या है। अनि उहाँले पनि एउटा आत्मविश्वासका साथ होइन अब मैले गर्नुपर्छ होइन यो चिजलाई मैले त्याग्नुपर्छ यो चिजले गर्दाखेरि मैले एउटा सानो सानो समस्यालाई चाहिँ जुझ्न नसकेर है। समस्या भनेको मान्छेको जीवनमा सधैँ भएर आइराख्ने हो है, त्यसलाई हामीले त्योसँग हामीले जुझ्ने हो सङ्घर्ष गर्ने हो। भगवान् एउटा गौतम बुद्धले के भन्नुहुन्छ अरे भन्दाखेरि तिमी समस्या जति आउँछ तिमी त्यति नै बलवान हुन्छौ भन्छन् अरे क्या होइन। आज म यो समस्यासँग जुझ्छु र त्यो समस्या समाधान गरिसकेपछि तिमी त्यति बलवान हुन्छौ अरे क्या, भोलिको दिनमा त्यो समस्या आयो भने मजाले समस्याको समाधान गर्न सक्छौ अरे क्या त्यो भन्नुहुन्छ। अनि त्यस्तै विनय हाम्रो विनय दाईले पनि होइन त्यही कुराहरू सम्झेर क्या है होइन मैले गर्नुपर्छ है अझ धेरै कामहरू छ व्यवहारिक सेवाको लागि भनेर है उहाँले चाहिँ जोस गर्दै जानुभयो र आज यो दिन देख्न पाइयो। पुकार दाईलाई मैले यसमै जोड्न चाहे काउन्सिलिङ गर्दाखेरि कतिको गाह्रो भयो यो चुट्टी दाईलाई चाहिँ? गाह्रो त अलिक गाह्रै नै भयो है, किनभने अब बाहिर पहिलादेखि नै एउटा रेस्पेक्ट गरेर मान्छे होइन एउटा दाई दाई भनेर अब गरिरहेको मान्छे अलिकति गाह्रो त गाह्रो नै पर्छ। र मेरो भनेको अब काम भनेको अब मेरो धर्म हो होइन, त्यो विषयमा मैले के गरेँ भने उहाँलाई पनि एउटा जुन प्रकारको एउटा सामान्य अरूलाई जुन तरिकाले ट्रिट गर्छु उहाँलाई पनि त्यही तरिकाले ट्रिट गरेँ होइन। उहाँ मसँग बोल्न आउन अगाडि पर्नै नहुने होइन, मैले भने अरूलाई पनि मिलाएर भने उहाँ बोल्न आउनुभयो भने होइन अब हाम्रो अब त्यहाँ नियमअनुसार होइन घर पल्न पाउनुहुन्न, उहाँलाई पनि अरू जस्तै जस्तो छ त्यही अनुसारले नियममा राख्नु पऱ्यो भन्ने कुराहरू गरेँ होइन। अनि बिस्तारै उहाँले तिन चार दिनसम्म त अब उहाँको फिजिकल खाना पनि खान सक्नु हुँदैन, त्यसमा पनि अलिकति एउटा गाली गरेर हुन्छ कि होइन अलिकति प्रधार हुन्छ कि उहाँलाई जबरजस्ती नै हामीले एउटा भनौँ न झोल पदार्थहरू यसो खुवाउन लायौँ होइन। अनि गएपछि दुई तिन दिनसम्म त उहाँले अलिकति मैले घुमाएर के छ भन्ने स्थिति पुग्ने बित्तिकै उहाँ उम्किन खोज्ने खालको कुराहरू भइसक्थ्यो क्या होइन, किनभने उहाँले अझै पनि कति कुराहरू कस्तो हुन्छ भने त्यो अवस्था कस्तो हुन्छ नि त्यो बेलामा होइन म ठिकै छु केही पनि बिग्रेको छैन होइन म सक्छु म गर्छु भन्ने खालको एउटा अहमहरू हुन्छ क्या, त्यो कुराहरू उहाँमा त्यो देखिएको थियो होइन। तर त्यो कुरा बावजुद पनि होइन अनि मैले उहाँलाई भने होइन कहाँ यो हुँदैन नि, मैले उहाँलाई अलिकति पेचका हानेर भनिरहन्थेँ क्या हरेक कुराहरूमा होइन पेचकाहरू हानिरहन्थेँ होइन। र त्यो कुराहरूले उहाँले अब त्यो समयमा त उहाँलाई दुःख लाग्यो होला, तर बिस्तारै त्यही कुराहरूले बिस्तारै बिस्तारै उहाँलाई चाहिँ भनौँ न एउटा बलियो बनाउँदै गयो होइन। अनि उहाँलाई मैले बिस्तारै इन्डाइरेक्टली कुराहरू चाहिँ भनिरहन्थेँ क्या होइन, मैले डाइरेक्टली म धेरै कुरा उहाँको कुरा चाहिँ म सुन्थेन। हेर्नुहोस् तपाईँ बोल्न पाउनुहुन्न तपाईँले बोले तपाईँको कुरा म सुन्नेवाला छैन, पहिला लायक बन्नुहोस् अनि तपाईँको कुरा सुन्छु म भन्ने कुराहरू गर्थेँ होइन। उहाँले बोल्नै पाउनुहुन्थेन अनि त्यस कारण चाहिँ मैले जुन हजुर आफू लायक हुनु पऱ्यो अब बोलेर होइन दाइ धेरै बोल्नु भयो होइन बोलेर होइन अब व्यवहारमा देखाउनुपर्छ भन्ने कुराहरू चाहिँ गर्दै गर्दाखेरि अघि जाँदै गर्दा उहाँले पनि एउटा नियमभित्र रहेर गर्नुभयो होइन। अब अझै पनि के भन्छु भने त्यो समयमा उहाँले एउटा समस्याहरू आइपरिसकेपछि होइन मलाई साथ दिने कोही पनि छैन म एक्लो छु भन्ने अवस्थामा पुग्नुभयो कि होइन, किन भन्दाखेरि त्यो समस्याहरू गुम्साएर राख्नुभयो आफूमै खोल्नु भएन होइन। किनभने त्यो एउटा के हो भने कार गर्दै जाँदाखेरि होइन अब उहाँले अलिअलि नाम पनि कमाउनु भयो होला सायद होइन, त्यो हिसाबले एउटा अहम भन्ने कुराहरू आउँछ क्या। तर उहाँले के कुरा बिर्सिनु भएन भने म एउटा दुर्व्यसनीको रोगी हुँ होइन, जब मेरो मनभित्र समस्याहरू पर्छ मलाई गाह्रो पर्छ होइन म एउटा संस्थापट्टि किपिन्दस हुनुपर्छ होइन अथवा त्यो कुराहरू मैले खोल्नुपर्छ भन्ने कुराहरू बिर्सिनु भयो है। त्यो कुराले गर्दाखेरि चाहिँ उहाँले एउटा समस्यासँग चाहिँ एउटा समाधान भनौँ न गर्न नसक्नु भयो, उहाँ लड्न सक्नु भएन जुझ्न सक्नु भएन होइन। अनि सानो कुरालाई पनि ठुलो बनाएर होइन फेरि पनि अब त्यही एउटा लागु पदार्थ भनौँ उहाँले अप्नाउने होइन लागु पदार्थको पछि लाग्नुभयो तर त्यो स्थितिमा पुग्यो। उहाँको आत्मबल भन्नुपर्दा नि अलिकति कस्तो भने सबैभन्दा पहिलो कुरा हामीले प्रमुख कुरा भनेको उहाँको एउटा फिजिकल हो होइन, एउटा फिजिकललाई हामीले जोड दियौँ, फिजिकल बिस्तारै राम्रो बन्दै गइसकेपछि होइन अब उहाँले अब अहिलेको अवस्थामा भनौँ न म त अझै पनि के भन्छु एज एउटा क्लाइन्टको हिसाबले हेर्छु है, विनयजन हिजो जे हुनुहुन्थ्यो है आफ्नो ठाउँमा हुनुहुन्थ्यो तर मेरोलाई एउटा क्लाइन्टको हिसाबले मैले के सल्लाह दिन्छु के सुझाव दिन्छु भने उहाँलाई एउटा फुर्सद हुने बित्तिकै उहाँ त्यतिको परिपक्व भइसक्नु भएको छैन है, र उहाँलाई अझै पनि बाहिर गइसकेपछि समस्या चुनौतीहरू त्यही नै हो। हेर्नुहोस् अझ त्योभन्दा पनि गाह्रो हुनसक्छ तर ती समस्या चुनौतीहरूसँग लड्नको लागि होइन उहाँले चाहिँ भनौँ न अब एउटा मन एकदमै दह्रो बनाउनु पऱ्यो है, र साथ भन्ने कुरा होइन अझै पनि धेरैजनाको उहाँलाई छ है, एक्लो हुनुहुन्न है। होइन उहाँले चाहिँ अब कस्तो हुन्छ भने यहाँबाट जानुहुन्छ एउटा कामतिर लाग्नु पऱ्यो, सबैभन्दा पहिलो कुरो के गर्नु पऱ्यो भने म एउटा रोगी हुँ है, मेरो यो रोग होइन निको भइसकेको छैन है, त्यसको लागि मैले के गर्नुपर्छ भन्ने कुराहरू उहाँले याद गर्नु पऱ्यो भने काम होइन भन्ने कुराहरू भोलि गर्न सकिन्छ तर सबैभन्दा पहिला कुरो आफू बलियो हुनु पऱ्यो, आफ्नो स्वास्थ्यलाई है एकदमै उहाँले विशेष ध्यान दिनु पऱ्यो। अनि उहाँलाई अनि अरू कुरा के भन्दाखेरि थोरै समय हुने बित्तिकै है उहाँ चाहिँ एउटा संस्थामा चाहिँ आइरहनु पऱ्यो, किनभने यहाँ आइसकेपछि के हुन्छ नि मेरो फर्स्ट डे सेकेन्ड डेमा आएको दिनहरू र विगतमा गरेको गल्तीहरू भुलहरू उहाँलाई याद आउँछ क्या,
होइन उहाँलाई बलियो बनाउँछ है. उहाँलाई मैले सुझाव दिने कुराहरू थिएन, जब फुर्सद मिल्छ है तपाईँ बोल्नुभन्दा पनि व्यवहारमा देखाउनुहोस् बढी है. आउँछ हेर्नुहोस्, धेरैजनाले क्वेसन गर्छन्, धेरैजनाले अब्सटेकल अझै पनि आउन सक्छ है, त्यो सम्भावना छ है. तर त्यो कुराहरूमा चाहिँ तपाईँले बोलेर होइन, झगडा गरेर होइन, तपाईँले व्यवहारले जितेर देखाउनुहोस् भन्ने कुराहरू चाहिँ उहाँलाई भन्न चाहन्छु. विनय दाई, मेरो प्रश्न क्लियर हुँदैनमा आएर दुई हप्ता बसिसके पछाडि तपाईँ फेरि घर फर्काउँदै गर्दा कुनै न कुनै किसिमको भिजन त बनाउनु भएको छ, कस्तो भिजन लिएर यहाँबाट घर फर्काउने हो? होइन, अब भिजन भन्दाखेरि पनि मेरो नियमित नित्यकर्म त्यही सडकमै बेसारा व्यापारीहरूको लागि काम गर्नु छ होइन, र त्यही व्यापारी सेलासहरू र व्यापारी सेलास हुन नदिनुको लागि बाबामा घर आश्रम जुन 27 जिल्लामा छन्, हामीले 77 जिल्लामा अस्ति मात्रै 7 प्रदेशका 7 चाहिँ हामीले प्रत्येक प्रदेशको जिम्मेवारी दिने भनेर भनिसकेका छौँ होइन. अब यो संस्थागत रूपका कामहरू पनि धेरै गर्नु छ होइन, र अलिकति ऋण चापटीहरू छन् त्यो, अब त्यसलाई चाहिँ मैले भनौँ न के अरे त्यो टुङ्गो लगाउनु छ, व्यवहारहरू मिलाउनु छ होइन. र अब जाने बित्तिकै मैले चाहिँ भनौँ न मैले पहिला मैले गरेको मेरो रेडियोको कार्यक्रम जुन रिकभरीमा आफूले जे चिज पायो अथवा यहाँ सिन्ड्रोममा बस्दाखेरि हामी यहाँ भित्र जे सिक्यौँ नि त्यो चिज हामीले अरूलाई दिन सकेनौँ भनेदेखि त्यो आफूमा पनि रहँदैन भन्ने कुरो चाहिँ यहाँ दाइले सिकाइदिनु. 14 दिनको एक्सपिरियन्स यही हो, अब बिहानदेखि बेलुकासम्म होइन, यहाँ हामी फ्यामिली भनेर बस्छौँ, हामी यहाँ 30-35 छौँ होइन, भित्र म जस्तो उपचारमा चाहिँ अब बस्नुभएका हामी चाहिँ अब यहाँ एक्सपिरियन्स भनेको छैन, बिहानदेखि बेलुकासम्म यहाँ क्लासहरू हुन्छ होइन, योगाहरू हुन्छन् साँझमा होइन, अनि खाना खाने टाइम बेग्लै हुन्छ, प्रत्येक चिजको टाइम टेबल हुन्छ, यहाँ अनुशासन हुन्छ होइन, र साना साना गल्तीहरू हुन्छन् नि त्यो गल्तीहरू चाहिँ गऱ्यो भनेदेखि होइन, गल्ती भने मतलब मेरो रोग छ नि त, जुन एउटा नसा खाने रोग होइन, जानरक्सीको लागि जुन म एउटा रोगी भनेर दाइले अघि नै भन्नुभयो, त्यो म रोगी हुँ भनेर चाहिँ बिर्सिनु हुँदैन है भनेर भन्ने खालका कुराहरू, र यहाँ अब इन्पुट क्लासहरू हुन्थे होइन, समय के अरे समय बितेको पत्तो हुन्थेन, र आत्मविश्वास क्या, धेरै नै आत्मविश्वास, म गर्न सक्छु नि, म के भएन नि त होइन, यो रोगले मेरो नसा खाने बानीले मेरो दुर्व्यसनले पो मलाई त अलिकति पर बनाएको थियो त होइन, अझ पनि योबाट म हट्न सकेँ भनेदेखि अथवा हटेर चाहिँ अगाडि मेरा कामलाई निरन्तरता दिन सकेँ भनेदेखि म अझ पनि हिजोभन्दा अझ दोब्बरसँग चाहिँ काम गर्न सक्ने हुन्छु अथवा हुन्छस् भन्ने खालको चाहिँ एउटा आत्मविश्वास एउटा बेग्लै प्रकारले चाहिँ दिलाइदिनु भएको छ, एउटा अनुशासन होइन. आज म यहाँ किन आएँ भने विनयजङ बस्नेत रिहाब सेन्टरबाट घर फर्काउँदैछन्, एउटा भिडियो बन्छ भन्ने उद्देश्यले मात्रै म आएको होइन, म यो एउटा पोजिटिभ म्यासेज दिन सकिन्छ कि भन्ने उद्देश्यले आएको छु. तपाईँले आज कमिटमेन्ट गर्नुपर्छ यति धेरै क्यामेराको अगाडि, यो रिहाब सेन्टरबाट बाहिर निस्किसके पछाडि म एउटा कमिटमेन्ट गरेर निक्लिएको छु, जाँड रक्सी के यो मादक पदार्थ यो दुर्व्यसनयुक्त पदार्थ सेवन गर्ने छैन, गर्दिनँ, व्यापारीसँग सेवा गर्दै आफ्नो जीवनलाई अगाडि बढाउनेछु भनेर कमिटमेन्ट गर्नुपर्छ, गर्न सक्नुहुन्छ? कमिटमेन्ट मैले गर्न सक्नुहुन्छ होइन, गर्नैपर्छ, र त्यो जुन तपाईँहरूले र धेरै होइन पाइन, साँच्चै कि यत्रो लाखौँ दर्शकहरू माझमा आज तपाईँहरूको भनौँ न एउटा चर्चित मिडियाहरूको चाहिँ अगाडि बसेर होइन, र मेरो भगवान् भनेर भन्छु म होइन, र एउटा मन्दिर भन्छु म यो क्लियर भिजनलाई होइन, किनकि यहाँ शिक्षाहरू हुन्छन्, पाठ भनौँ न पाठ पढाइन्छन्, यो एउटा विद्यालय पनि हो, यहाँ औषधि उपचार हुन्छ होइन, यो एउटा अस्पताल पनि होइन, यहाँ हामी भनौँ न के अरे पाठ पूजा गर्छौँ, योगा ध्यान गर्छौँ होइन, एउटा मन्दिर पनि हो, यो चाहिँ नि भनौँ न मैले यसलाई चाहिँ नि त्यो तरिकाबाट लिएको छु, र हाम्रो भनौँ न यता सतीश दाई हुनुहुन्छ, यता पुकार दाई हुनुहुन्छ होइन, पछाडिपट्टि सुबिन दाईहरू हुनुहुन्छ, अरू दाईहरू हुनुहुन्छ, दिपी दाईहरू हुन्छ, हाम्रो क्षितिज भाइ राज दाईहरू हुनुहुन्छ, त्यहाँ अरू दाईहरू हुनुहुन्छ, हाम्रो एउटा फ्यामिली जस्तो भएर बसेका छौँ, र सबैलाई चाहिँ मैले साँच्ची राखेर भन्नुपर्छ, किनकि दाईहरू अब एउटा भगवान् हो होइन, तपाईँहरू पनि हाम्रो लागि भगवान् हो, र दर्शकहरू सबै हाम्रो लागि भगवान् हो, मैले गल्ती गरे हौँ बाटो बिराउन झनै बाटो बिराएर म मर्न एउटा मृत्युको मुखसम्म पुगिसकेको थिएँ, दोस्रो पटक पनि फेरि नयाँ जीवन पाएको छु, नयाँ जीवन फेरि पनि नयाँ जीवनलाई जीवनकै सर्टमा जिन्दगीलाई जिन्दगीकै सर्टमा बाँच्न सक्नुपर्छ है भाइ भनेर दाइले सिकाइदिनु भएको छ, र मैले भनौँ सबैसँग चाहिँ नि कमिटमेन्ट अथवा वादा गर्नुपर्दाखेरि चाहिँ म यत्रो विश्वास गर्नुभएको छ, यत्रो भर दिनुभएको छ, हिजोको दिनदेखि 6 अनवरत रूपमा व्यापारीसीको लागि भनौँ न जुन एउटा बाबा घर आश्रम देखि लिएर त्यत्रोको लागि चाहिँ साथ सपोर्ट हौसला र उत्साह जुन भनौँ धेरैले देश विदेशबाट चाहिँ मलाई दिनुभएको हो, म तपाईँहरूको आशा तपाईँहरूको भरोसा अवश्य पनि टुट्न दिने छैन, मेरो जीवनको अन्तिम क्षणसम्म म अनवरत रूपमा ए बेसारा व्यापारी से होइन को लागि नै 77 जिल्लामा होइन जुन आफ्नो कार्यक्षेत्रभन्दा पनि बाहिर म अनवरत रूपमा तपाईँहरूले मलाई त्यही काम गरिरहेको देख्नुहुनेछ र म गर्ने अवसर है यस पछाडि अवसर दिनेवाला छैनन् होइन म त्यो पनि चाहन्न
है किनकि अब अवसर भने किनकि मान्छेले जीवनमा एकपटक मान्छेले जीवनमा एकपटक गल्ती गर्छ तर एकपटक गल्ती गर्ने अधिकार त्यो मान्छेलाई हुन्छ अरे क्या तर त्यही गल्तीलाई पटक पटक दोहोऱ्याइरहनु भने चाहिँ नि त्यो चाहिँ पागलपन हो अरे होइन यो मेरो भनौँ न दोस्रो ट्रिटमेन्ट मैले यसलाई अन्तिम बनाउनुपर्छ र यो अन्तिम ट्रिटमेन्ट हो मेरो यसपछि दाइहरूले पनि मलाई विश्वास गर्नुहुन्न र मेरा दर्शकहरूले विश्वास गर्नुहुन्न जसले मलाई भरोसा दिनु मेरा दिदीहरू हुनुहुन्छ दाइहरू हुनुहुन्छ बाहिर र यतिका तपाईँ मिडियाका साथीहरू हुनुहुन्छ होइन जसले गर्दाखेरि आज व्यापारीसको नाम विश्वमा पनि ए यो चाहिँ विनयले गरेका काम व्यापारीसको काम के रहेछ त यो त नराम्रो काम होइन रहेछ राम्रै काम रहेछ आज विश्वले चिनिएको छ भनेर जुन एउटा म्यासेज गएको छ त्यसलाई म निरन्तरता अवश्य पनि दिनेछु होइन र मेरो जीवनको अन्तिम समयसम्म साथ सपोर्ट र एउटा हौसला दिनुहुने सबै दर्शक जुन मलाई भनौँ न माया गर्नुहुन्थ्यो होइन जुन मलाई हौसला दिनुहुन्थ्यो होइन अब फेसबुकतिर अब कोही कोहीले अलिकति गाली पनि गर्नुभयो त्यसलाई ऊर्जाको रूपमा मेरो होइन मलाई मेरो गल्तीलाई औनाइदिने मेरो कमजोरीलाई औनाइदिने त मलाई गाली गर्नेहरू त मेरो लागि त सबभन्दा ठुलो भगवान् है किनकि मेरो कमजोरीलाई विनयले कहाँनिर गल्ती गर्छ विनयले भात नखाइ नखाइकन नसुधी नसुधिकन होइन आफ्नो घर परिवारलाई चाहिँ व्यवस्था गरेर विनयकै पछि लागि मात्रै सोचेर त्यसले कहाँ गल्ती गर्छ र तानिहालौँ कहाँ गल्ती गर्छ र त्यसलाई ऊ गरिहालौँ भन्ने खालका व्यक्तिहरू त मेरो लागि भगवान् होइन आफूले खाना छोडेर आफ्नो व्यवहार छोडेर मेरै चाहिँ नि कमी र कमजोरी मात्रै खोजेर दिनु मेरो लागि त धेरै ठुलो भगवान् र उहाँहरूको चाहिँ सल्लाह सुझाव पनि म लिन्छु र माया गर्ने हौसला दिनेहरू पनि हुनुहुन्छ उहाँहरू पनि मेरो लागि भगवान् आगामी दिनमा गरौँला होइन हजुर हेमराजी अन्तमा व्यवहारिसेका पिता भनेर चिनिएका विनयजङ बस्नेतसँग तपाईँको जुन लकडाउनको क्रमबाट सहयोग सहकार्यको क्रम सुरुवात भयो त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि उहाँ फेरि फर्केर त्यही पुरानै बाटोमा हिँड्नु होला र फेरि यहाँ आएर उहाँलाई स्वागत गर्नु पर्ला भन्ने तपाईँले अनुमान गर्नु भएको थिएन होला अनुमान नगरेको चिज भोग्नु पऱ्यो के भन्नुहुन्छ यस्तो छ कि विनय दाईलाई मैले सुरुमा त्यो मैले उहाँलाई पहिलोचोटि देखेको भनेको पुणे गौतमलाई गर्दाखेरि देखेको थिएँ कि भिडियोमा होइन अनौपचारिक भन्दाखेरि कस्तो मान्छे होला नि जस्तो लाग्थ्यो कि एक दिन मलाई किर्तिपुरमा म जे भयो त्यसपछि म कुनै कारणवशले मलाई एकजना साथीले चाहिँ पशुपति लिएर जानुभयो त्यो उहाँसँग त्यहाँ भेट भयो भेट भएदेखि आजसम्म म नियमित उहाँसँग कम्युनिकेसन र सञ्चारमा छु र विनय दाईलाई मेरो एउटा कुरा के छ भने यो संसारमा त्यो मान्छे लड्छ जो हिँड्दछ होइन र कमजोरी त्यो होइन लडिसकेपछि तपाईँको चाहिँ लड्नु कमजोरी होइन क्या लडिसकेपछि उठ्न नसक्नु कमजोरी हो वान्स अगेन विनय दाई उठ्नु भएको छ यो पाठ विनय दाईलाई मात्रै होइन यो संसारका ती हरेक मान्छेहरूले यो पाठ सिक्न सक्छन् कि मान्छे लड्दैमा केही पनि मिस्टेक हुँदैन लडेपछि पुनः उठ्न सकिन्छ होइन त्यो मान्छे जितको हकदार हो जो बारम्बार हार्दछ हारिसकेपछि पुनः जित्ने अभिलाषा राख्दछ र त्यो बाटोमा हिँड्दछ विनय दाई त्यो बाटोमा हिँड्नुहुन्छ विनय दाईलाई बाहिर धेरै व्यवहारिसे मान्छे पर्खिरहेका छन् जसको उहाँ आज पनि अभिभावक हो यद्यपि संसारका हरेक मान्छेको लाइफ कन्ट्रोभर्सी छ होइन तपाईँको चाहिँ विवादरहित मान्छे भगवान् त विवादरहित भएनन् पाण्डव त विवादरहित भएनन् राम त विवादरहित भएनन् अब्राहम लिङ्कन इभन गान्धीसम्म विवादरहित भएनन् भने कन्ट्रोभर्सी मान्छेको जीवनमा आउँछ स्ट्रेस आउँछ एन्जाइटी आउँछ तनाव आउँछ त्यसलाई कसरी म्यानेजमेन्ट गर्न सक्ने भन्ने कुरा चाहिँ व्यक्तिको जीवनमा भर पर्छ त्यसकारण यो ठाउँमा पुर्याउनलाई तपाईँको पनि भूमिका छ जस्तो लाग्यो किनकि तपाईँ यस्तो जानेको मान्छे किन मलाई समयमै खानु सोध्नु विनय दाईलाई मैले विनय दाई र म मुस्ताङ जान हिँडेँ मैले त्यहाँ उहाँ खानुहुन्न थियो हेर्नुहोस् है हाम्रो अगाडि त फेरि अनि हामी चितवन गयौँ त्यहाँ पनि खानुहुन्न थियो लास्ट टाइम जब उहाँको भिडियो मैले त्यो युट्युबमा देखिसकेपछि उहाँले बिहे गर्ने के भनेपछि त्यसपछि दोस्रो दिन म गएको छु मैले भने दाई म तपाईँ सुध्रिने कि तपाईँलाई तानेर रिहाब हाल्नुपर्छ दाई भन्दाखेरि म सुध्रिन्छु भन्नुभयो त्यसको दोस्रो दिन नै उहाँलाई फेरि चाहिँ पवित्रा कता हुनुहुन्छ यता हुन्छ कम्युनिकेसन भयो क्या हाम्रो अनि उहाँलाई चाहिँ रिहाब ल्याइयो त्यसपछि उहाँको फोन अफ भयो मेरो इक्जाम भयो होइन मेरो इक्जाम हिजो मात्रै सकियो हो नि त भनेपछि हामी सोसाइटीलाई चाहिँ केही मेसेज दिनुपर्छ भन्ने मान्छे अनि विनय दाईलाई चाहिँ पुरा जाँड खाएर त्यहाँ पठाउनुपर्छ भन्ने पक्षमा हुन्थ्यौँ त भने क्या मैले त विनय दाईलाई अनौपचारिक रूपमा के भने यो अन्तिम मौका हो यस पछाडि पनि तपाईँ पुरानो अवस्थामा फर्किनु भने तपाईँलाई भाटाले हानेर लखेट्ने मान्छे मै हुने होइन यस्तो छ विनय दाईलाई हामीले पनि भन्यौँ कुरा के हो भने त विनय मान्छे बाँच्ने भनेको खुसी हुनका लागि हो क्या ह्याप्पिनेसका लागि हो यो संसारमा धेरै मान्छे छन् क्या तर विनय दाईले धेरैले चिन्छन् नि
विनय दाईलाई धेरैले किन चिन्छन् भने उहाँले त्यो काम गर्नुभएको छ क्या. त्यसकारण त्यो कामका लागि पनि तपाईँ कसका लागि दुःखी हुनुहुन्छ क्या? तपाईँ के कारणले दुःखी हुने? जब तपाईँको दुःखमा मान्छे तपाईँको इनफ्रन्ट तपाईँको अगाडि पछाडि दायाँ बायाँ उभिन सक्दैनन् भने ती मान्छेका लागि तपाईँ दुःखी भएर रक्सी खाने भने क्या? बाँच्नु आफूले छ, हिँड्नु आफूले छ, स्ट्रगल आफूले गर्नु छ भने खुसी पनि आफैले हुने हो क्या. यद्यपि उहाँ त्यो लतमा फस्नुभयो, वान्स अगेन जानुभयो र उहाँहरू जस्तो मान्छे होइन उहाँहरू हुनुहुन्छ तपाईँ जति पनि हेरिराख्नु भएको छ नि कैयौँ मान्छेहरू होलान् कि त्यस्तो दुर्व्यसनमा फसेका जो चाहिँ उहाँहरूले ट्रिट गरिराख्नु भएको छ, उहाँहरूले हेल्प गरिराख्नु भएको छ भने ह्याप्पिनेस हुनका लागि खुसी हुनका लागि बाँच्ने हो भने स्ट्रगल पनि आफूले गर्नु छ भने बाँच्नु नै छ भने खुसी भएर बाँचौँ न, राम्रै काम गरेर बाँचौँ न, किन चाहिँ खाइराख्नु पऱ्यो? दुनियाँले चिन्छ विज विनयजङ बस्नेत उसले के काम गर्छ मान्छे. यद्यपि अहिले त तपाईँहरू हामीलाई खिच्दाखेरि सडकमा आन्दोलन गरेको गाली गरेको खिच्नुहुन्छ, तर उहाँले लास्ट जलाएको खिच्नुहुन्छ, उहाँले खाना बाँडेको खिच्नुहुन्छ भने हामीभन्दा पनि तपाईँ महान हुनुहुन्छ क्या दाई. होइन फेरि हामीले चाहिँ दाई तपाईँलाई फेरि रियार हाल्नुपर्ने भयो दाई भन्ने दिन नआओस्. हामीले इभन के हो भने हाम्रो त रिस्पेक्टेड पर्सन हो, हामीभन्दा धेरै गुणा उमेरले पनि उहाँ सिनियर हो नि त. त्यसकारण कुरा के हो भने हामीले नगर्नुहोस् दाई भन्ने हो क्या. अब उहाँ कति बेला लुकेर गएर खानुहुन्छ त्यो त थाहा हुँदैन नि त. त्यसकारण विनय दाई यो संसारको सबैभन्दा ठुलो कुरा भनेको आफूले आफूमाथि विजय प्राप्त गर्नु हो क्या. धेरै मान्छे चाहिँ तपाईँको जाने संसारका ठुल्ठुला मान्छेहरू जो छन् तिनीहरू अरूमाथि विजय प्राप्त गर्दा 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 एन्जाइटी भएर दुःखी भएर लास्टमा सुसाइड गरेका हुन्छन् के. तर ती मान्छेहरू मात्रै डेस्टिनेसनमा पुग्छन् जो आफूलाई जित्छन् क्या, आफूमाथि विजय प्राप्त गर्छन्, आफूले आफूलाई चिन्छन् र त्यो बाटोमा हिँड्दछन्. त्यसकारण तपाईँलाई आज फेरि पुनः बाहिर गएर धेरै व्यवहारिसीहरूको आँखामा आँसु झार्नुपर्ने, फेरि चाहिँ मिडियाले चाहिँ विनय दाईका काण्डहरू खिच्नुपर्ने टाइपको चाहिँ नआओस् क्या. रियल कुरा भन्दाखेरि त्यो भयो भने हामी एकचोटि दुईचोटि दाईलाई चाहिँ साथ दिन सक्छौँ, तर बार बार चाहिँ फेरि तपाईँ साँच्चीकै एक्लो हुने दिन चाहिँ नआओस्. कमिटमेन्ट चाहिँ गर्नुभएको छ, साथ पनि गर्ने हो, यो माला पनि हालेको छ फुलको, होइन यो माला र यो खादा भनेको चाहिँ यो देखाउनलाई हाले होइन कि, तपाईँको रिस्पोन्सिबिलिटी छ, तपाईँको जिम्मेवारी छ, समुदायमा तपाईँको योगदान छ, तपाईँको हक छ, तपाईँको काम छ भनेर चाहिँ यो माला खादा हालेको, यसको चाहिँ उहाँले चाहिँ कदर गर्नुहुनेछ भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ र त्यसको हकदार तपाईँ हो, तपाईँ सक्नुहुन्छ. पटकको नयाँ जीवनको लागि शुभकामना, बधाई, होइन बाटो फेरि नबिराउनु होला सबैजनालाई. धेरै धेरै धन्यवाद. मलाई एउटा अन्तिममा भन्नु मन लाग्यो, पुकार दाईले सज दाईले मलाई जहिले पनि भन्नुहुन्थ्यो क्या, दाइ तपाईँलाई समस्या आयो, तपाईँलाई कोही व्यक्तिले काहीँ बसेर के भन्यो, फेसबुकमा केही कमेन्ट लेख्यो, त्यो उसको कुरा हो होइन, उसको नेचर त्यस्तै छ, त्यो उसको कमजोरीको कुरा हो, उसले के भन्यो. तपाईँको काम सफा छ, गरिरहनु भएको छ होला, तपाईँले कतै केही दिनुपर्ने होला, कतै दिनुपर्ने होला, के होला, व्यवहार मिलाउनुपर्ने होला, संस्था गर्नुपर्ने होला, तपाईँले गरिरहनु भएको छ, तर उसको तपाईँले उसले चाहिँ त्यहाँ बसेर त्यहाँ चिच्याइरहेछ अथवा केही लेखिरहेछ भनेदेखि तपाईँ किन उसको लागि चाहिँ तपाईँ जान खाने, तपाईँ उसको लागि किन चाहिँ तपाईँ दुःखी हुने, तपाईँ आफ्नो काम गर्ने होइन, उसलाई आफ्नो काम गर्नु दिने, तपाईँ आफ्नो काम गर्ने, तपाईँ दुःखी हुनुपर्ने कारण नै छैन भन्नुहुन्थ्यो होइन. त्यही भएर चाहिँ त्यो धेरै कुराहरू छन् यहाँभित्र सिकेका मैले, त्यो कुराहरूलाई बिस्तारै बिस्तारै म सबै एकदम बन्द र म आजदेखि एउटा मृत व्यक्ति जस्तो एक्लो नबने, अब म फेरि पनि बाँच्छु मेरो लागि र अरूको लागि. ल आज तपाईँले स्पष्ट पारिदिनुहोस् किनभने यो धेरैजना मिडिया कर्मी हुनुहुन्छ, एउटा प्लेसमेन्ट जस्तो पनि हो होइन, हजुर के कारणले चाहिँ तपाईँलाई यहाँ फेरि यो भित्र चाहिँ आउन बाध्य तपाईँ हुनुहुन्छ? होइन होइन खास त्यस्तो होइन, यस्तो रहस्य मान्नुपर्ने त्यस्तो केही छैन. मैले चाहिँ कस्तो भनेदेखि फर्स्टमा यो दसैँ अगाडिदेखि हामीसँगै हामी हेमराज हामी चितवनतिर हुन्थ्यौँ होइन, त्यहाँ हाम्रो अनि त्यस्तो खास केही थिएन. तर कस्तो भने साना साना त्यो कुनै एउटा त्यो तनाव आउँछ, फेसबुकमा विनयजङ बस्ने फरार भनेर लेखिदिया हुन्छ, म कसैको लागि पनि नराम्रो सोच्ने मान्छे होइन, म अरूको तारिफ गर्न पाएँ भनेदेखि त्यसमा रमाउने मान्छे म होइन, म सबैको सेवा गर्न चाहने मान्छे, म आफ्नो रित्तिएर पनि अरूको चाहिँ अरूलाई होस् भनेर भन्ने चाहने मान्छे. माथि भगवान् छन् क्या, हायर पावर भनेर सिक्छौँ हामी यहाँ, हायर पावर भने भगवान् हुन्, भगवान् छन्, भगवान्ले राम्रो के हो नराम्रो के हो सत्य के हो असत्य के हो होइन, ठिक को हो र बेठिक को हो भनेर छुट्याइरहेका छन् उनले. त्यो दिन आउँछ, समय आउन समय लाग्छ क्या, तर त्यस्तो ठुलो केही थिएन. कसो भने मैले म पहिला मेरो 8-10 वर्ष अगाडिको जुन म भनौँ न मेरो एउटा त्यो जीवन त सबैलाई थाहा छँदैछ होइन, मैले सबैलाई भन्नै भनेर नै पर्दैन, तर कस्तो भनेदेखि नसा जुन रक्सी सेवन गर्थेँ म पहिला पनि 8-10-12 वर्ष अगाडि, नसाको अगाडि म शक्तिहीन छु है, नसाले मलाई कुनै पनि बेला ढाल्न सक्छ है, कुनै पनि बेला तान्न सक्छ है भन्ने कुरा चाहिँ मैले बिर्सेँ कि होइन, अथवा मैले अरूको लागि सोच्दा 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 अरूकै लागि सोचिरहँदाखेरि मैले न
आफैलाई पो के अरे बिर्से कि त्यति मात्रै कुरा हो होइन अलिकति मनमा चाहिँ एउटा जिज्ञासा छ उहाँले सोध्न नसक्नु भयो होला होइन जस्तो आज सपनाजी चाहिँ किन आउनु भएन किनभने तपाईँले त छोरी माने अब उहाँलाई होइन ऊ अब अलिकति होइन होइन यो होइन होइन अलिकति व्यस्तता होइन होइन छोरीको यस्तो हुन्छ अब किनकि पछिल्लो समयमा उसलाई धेरै कार्यक्रमतिर जानु अलिकति व्यस्तता पनि हो होइन अनि त्यो व्यस्तता क्लियर भिजन भन्नु भने अनि यही सहन सबैभित्र छन् कि त आ होइन अस्ति यहाँ त्यो व्यस्तताको कारणले गर्दाखेरि पनि होइन अब अहिले आउन नसकेकी हुन सक्छन् होइन त्यस्तो मलाई त्यस्तो भए तापनि त एकचोटि बाबुलाई भेट्न चाहिँ आउनु पर्छ आइरहेको छन् हाम्रो फोनहरू भइरहेको हुन्छ कुराहरू भइरहेको राम्रो चाहन्छु होइन जहिले पनि अब यस्तो हुन्छ हामी त एउटा राष्ट्रकी छोरी अब त मेरी मात्रै छोरी भएनन् उनी होइन देशकी छोरी राष्ट्रकी छोरी विश्वकी छोरी भइसकिन् होइन त्यही भएर चाहिँ अलिकति व्यस्तता छ जहिले पनि म हामी सबैजना तपाईँ हामी सबैजना सपना छोरीको होइन एउटा राष्ट्रकी छोरी विश्वकी छोरीको जहिले पनि भलो चाहने जहिले पनि अब हामी चाहिँ उसको एकदम एउटा भनौँ न उत्तर प्रगति होइन को कामना त हामी गरि नै रहेका छौँ गर्ने पनि छौँ होइन अब यहाँबाट जाउँ पहिला म 10-12 दिन 2 हप्ता त यहीँ भएँ होइन त्यसपछिबाट फेरि पनि हामी अरू कुराहरू अवश्य पनि गर्नेछौँ यसमा तपाईँहरूले केही त्यस्तो भनौँ न के होला त कस्तो होला त भनेर सोचि रहनु पर्दैन होइन एउटा चाहिँ बेसार व्यापारीसँगको लागि काम गर्ने अभिनेता बस्नेत 6 वर्षदेखि होइन 6 वर्षदेखि काम गर्दै आएको र भोलिका दिनमा पनि म त्यो त्यही कामलाई अनवरत रूपले झन् अझ पनि एउटा चाहिँ भनौँ जोसिलो भएर एउटा हिजो अलिकति गर्थेँ भनेदेखि आज त्योभन्दा अनि अझ डबल रूपमा एउटा चाहिँ आत्मविश्वासका साथ चाहिँ अगाडि गर्ने नै छु खास शुभकामना तपाईँलाई धेरै धेरै बधाई छ शुभकामना म त सदैव तपाईँकै पक्षमा छु साथीहरू हुनुहुन्छ होइन हाम्रो धेरै पर्दामा खेचेङ मेचेङ देखियो आज आइएन भने चाहिँ पुण्य गौतमी पनि विनयको साथ छोड्यो भन्ने एउटा गलत म्यासेज जानी हुनाले ल कसरी हो च्याचुक पार्नु पऱ्यो पहिलोपटक आज खाजा किन्नु ए मसँग खाजा त एउटा कोठाभरि छ बरु चाहिने महानुभाव भए सम्पर्क राख्नु होइन चाहिने महानुभावले खाजा सम्पर्क गर्नु हो मसँग एक ट्रक जति त नभनौ एक धेरै धेरै धन्यवाद र आज उहाँलाई मैले फ्रेस पनि देखेँ सदैव भन्दा बढी र म एउटा म्यासेज के दिन चाहन्छु भने आदरणीय पत्रकार मित्रहरू सबैलाई नमस्कार म पहिलो कुरो त तपाईँहरूले बोलाएको समयमा नआएकोमा फेरि पनि माफी माग्न चाहन्छु र म यति कुरा भन्छु कि सेटानिक भर्सेस लेख्ने सलमान रुस्दीले भन्नुभएको छ पुरानो जीवनको हिसाबभन्दा नयाँ भविष्यको सोचाइ राख भन्नुहुन्छ त्यस कारणले गर्दाखेरि हिजोसम्म जे भयो भयो अब नयाँ तरिकाले हामी जानुपर्छ नयाँ जीवन जिउनुपर्छ र आइन्दा विनयजी म तपाईँसँग एउटा विशेष गुनासो गर्छु तपाईँ र मैले मिलेर रक्सीको घ्याम्पा हामी फर्रै छार्छौँ भनेको अब आइन्दा तपाईँको मुखबाट चियाको चुस्कीको बास्ता आओस् म त्यो चाहन्छु र हेमराजजी हुनुहुन्छ परमभित्र या अरू साथीहरू हुनुहुन्छ र अब आइन्दा विनयजीले नयाँ जन्म यो तेस्रो जन्म हो उहाँको होइन तेस्रो मैले किन भनिरहेको छु भने पुरानो एउटा जिन्दगी थियो फेरि एउटा जन्म भयो उहाँको मदिरा जन्ने जीवन थियो त्यो र अबको नयाँ पुनर्जन्ममा फेरि उहाँ फ्रेस भएर आउनुभयो आजदेखि उहाँको उमेर 1 वर्ष हो र उहाँलाई धेरै धेरै शुभकामना यो नयाँ जीवनको लागि पवित्राजी लगायत उहाँको छोरीहरूको पनि योगदान छ र सबैलाई म शुभकामना दिन चाहन्छु विश यु अल द बेस्ट भन्न चाहन्छु ल सबै साथीहरूलाई पुण्य गौतमको तर्फबाट नमस्कार धन्यवाद।